thank you केशन गुरु सोनियाले पोखरामा धमाका मचाउँदै शनिबार हुनेछ सोनियाज रनवेको तरङ्ग र धमाका नमस्कार सोल्टी टिभीमा यहाँलाई स्वागत छ हामी यति बेला पोखराबाट बोलिरहेका छौँ कोभिड उन्नाइस कोरोना भाइरसका कारण थलिएको देशकै सुन्दर पर्यटकीय सहर पोखरालाई पुनः उठाउन सङ्घीय र गण्डकी सरकार लागि परेका छन् यसअघि पोखरा क्षेत्रको पर्यटन क्षेत्र खुल्ला भएको सन्देश दिन र यहाँको पर्यटन प्रबन्धन गर्नका निम्ति निजी क्षेत्रसँगको सहकार्यमा प्रदेश सरकारले एघारवटा देशका राजदूत यहाँ बोलाएका थिए तर रङ्गीन पर्यटकीय सहर पोखरामा यो पर्याप्त देखिएन थलिएको सहर पोखरामा यही सङ्कटको बेला एउटी फेसन गुरु देखिएकी छिन् हप्ता दिन अघिदेखि पोखरा र काठमाडौँमा उग्र व्यस्त देखिएकी फेसन गुरुका कारण बल्ल पोखरामा रौनक देखिन थालेको छ यिनै गुरु शनिबार पोखरामा धमका गर्दै छिन् हल्लाउँदै शून्य झै देखिएको सहर पोखरालाई शनिबार पोखरामा तहलका मचाउन गइरहेकी यी फेसन गुरू आखिर को हुन् त्यस्तो के गर्दैछिन् आउनुहोस् पोखराबाट सोल टिभी र गोर्खा खबरको एक विशेष रिपोर्ट सुनौ कोभिड उन्नाइस कोरोना भाइरसका कारण आर्थिक रूपमा तहस नहस पर्यटकीय अवस्थालाई पूर्ण लयमा ल्याउनका लागि अध्यम्य आँटका साथ पच्चिस लाख बढी खर्च गरिरहेकी फेसन गुरु नेपालकै सुप्रसिद्ध फेसन स्टाइलिस्ट सोनिया गुरुङ हुन् उनी सोन्याज रनवे र भोक लस्टकी प्रमुख पनि हुन् संसार जित्ने हिम्मत र साहस भएकी खर्च भयो भनेर रत्ती नडराउने र रा जस्तोसुकै परिस्थितिमा पनि विचलित नहुने अद्भुत फेसन गुरु सोनिया यस पटक पोखरामा तरङ्ग ल्याउनका लागि कसिएकी छिन् पर्यटकीय सहर पोखरामा उद्युम मचाउने सुरमा दिनरात खटिरहेकी फेसन गुरु सोनियासँग यसपटक अन्तर्राष्ट्रियदेखि देशकै चर्चित मोडलहरूले रनवेमा प्रस्तुति दिनेछन् योसँगै कार्यक्रमलाई हेलोवेन प्रस्तुतिले झनै धमाकादार बनाउने आयोजकको दावी छ रनवेमा सहभागी हुन विदेशबाट दार्जिलिङ मोडलहरू आइसकेका छन् भने उनीहरूको प्रस्तुतिले कार्यक्रमलाई रोमाञ्चक बनाउने सुन्याले बताइन् उनको अनुसार यो कार्यक्रममा स्पेसल इफेक्टको प्रयोग हुनेछ यो कार्यक्रम स्पेसल क्रिफिङ नाइट हो व्यस्त सोनियाले सोल्ठीटिभीसँग पोखरामा भनिन् पोखरामा धमाका गर्ने हो शनिबार कार्तिक तेह्र गते पोखरामा घाम डुबेपछि अर्थात् साँझ सुरु हुने सोनेयाज रनवे तिजर दिस हेलोनमा प्रत्यक्ष सहभागी हुन देशकै प्रतिष्ठित कम्पनीका सञ्चालकहरू प्रतिष्ठित एवं उच्च ओहदाका व्यक्तित्वहरू र पोखराका व्यापारीहरू आफ्ना सिट रिजर्भ गरिसकेका छन् कार्यक्रम पोखराकै चर्चित अल्फान्जु रिसोर्टमा हुँदैछ भने अल्फान्जु रिसोर्ट नै रनवेको भेन्यू पार्टनर हो त्यस्तै हस्पिटालिटी पार्टनर आतिथ्य साझेदार स्ट्रिट एघार लेगसाइड पोखरामा रहेको होटेल सारा हो